आदरणीय दर्शकबिन नमस्कार। म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन पछिल्लो समय हामीहरूले देशको राजनीतिक अवस्थाको विषयमा हामीले कुराकानी त गर्यौं नै। पछिल्लो समय देशको आर्थिक अवस्थाले पनि उत्तिकै असर गरेको अवस्था देखिएको छ। हामी यसरी पनि भन्न सक्छौं देशको जुनसुकै राजनीतिक अवस्था होस्, शैक्षिक अवस्था होस् वा अरू अन्य अवस्थाहरूलाई मुख्य ध्यान दिने भनेको आर्थिक अवस्था हो। अर्थात् विभिन्न व्यापारीहरूले गराएको बुझाएको राजस्व यिनै लगायतले गर्दाखेरि देश चल्दै गरेको अवस्था पनि छ। दर्शकबिन आज हामी कुराकानी गर्नेछौँ पछिल्लो समय व्यापारिक अवस्था कस्तो छ देशमा नीतिगत आर्थिक अवस्था कस्तो छ देशमा, हामी यस विषयमा कुराकानी गर्नेछौँ। यससँगै हामी कुराकानी गर्नेछौँ पछिल्लो समय मोरङ जिल्लामा रहेका व्यापारिक भनौँ विभिन्न औद्योगिक क्षेत्रहरूलाई लिएर अहिले त्यहाँका व्यापारीहरूको अवस्था कस्तो छ, लकडाउनले गर्दाखेरि कतिको असर परेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा मोरङ व्यापार सङ्घका नवनिर्वाचित अध्यक्ष नवीन रिजाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ अध्यक्षज्यू? एकदम ठिक छ। नवनिर्वाचित भनेर मैले सुरुमै भने। अध्यक्षज्यू, मैले यहाँसँग पहिलो प्रश्न के राख्न खोजेको भने पछिल्लो समय तपाईँ नवनिर्वाचित भइसकेपछि शुभकामना आउने एउटा अहिले लड्को त छँदै नै छ। म मोरङ जिल्लाको व्यापारीहरूबाटै प्रश्न राख्न खोजेको, त्यसपछि म नीतिगत केही प्रश्नतिर जान्छु। मोरङ जिल्लाका व्यापारीहरूले जहिले पनि म कुराकानी गरिरहँदाखेरि विभिन्न सिलसिलामा भेटिरहँदाखेरि हाम्रा अध्यक्षहरूलाई तपाईँ नभनौँ, तपाईँ अहिलेको निर्वाचित अध्यक्ष, हिजोको दिनमा जो पनि अध्यक्ष हुनुहुन्थ्यो अध्यक्षलाई हामीले प्रश्न के सोध्न खोजेको भने तपाईँहरू निर्वाचित भइसकेपछि तपाईँ जनताको अर्थात् ती व्यापारीहरूको भोट लिएर निर्वाचित हुनुहुन्छ, तर ती व्यापारीहरूले फर्केर भेट्नै हुन्न, जानु नै हुन्न, उनीहरूसँग कुराकानी नै गर्नुहुन्न भनेर व्यापारीहरूले आरोप लगाउँछन्। यसलाई चाहिँ कसरी तपाईँ चिर्नु? यस्तो छ, यसलाई हेर्दाखेरि मेरो यसपालि 17 बुँदे जुन एउटा एजेन्डा प्रतिबद्धता जुन लिएर म यसपालि अगाडि बढेको छु, मैले त्यसमा चाहिँ मेरो एजेन्डामा यहाँ लोकल व्यवसायीहरूको प्रवर्धनको हितको र यसको संरक्षणको लागि काम गर्ने प्रतिबद्धता जारी गरेको छु। मेरो प्लानमै छ यो कुरो। जस्तो मैले यहाँको जस्तो जोगबनी बजार ती नजिकै रहेको या योसँग हाम्रा जुन नाकाहरू छन्, यस्ता हामीले BBBN भनेर वीरगञ्ज, भैरवा, नेपालगञ्ज, विराटनगर 4वटा जुन छ, हामी उनीहरूसँग लगातार उहाँहरूलाई लागेको मतलब हामी रिजल्ट दिन खोज्दैछौँ। अहिले म लगायतले यो 3वटा अरू संस्थालाई हामीले लिडिङ गरेर चाहिँ उहाँहरूको छेउमा कस्ता समस्या छन्, हाम्रातिर समस्या छन् कस्ता छन् र यसलाई हामी समानान्तर रूपमा कसरी लिएर जान सक्छौँ भने एउटा डिस्कसन गर्दैछु। अहिले मैले एउटा सुरुमै म आउने बित्तिकै भनेर भन्दा रिजल्ट आउँदैन, अहिले केही समय लाग्छ। म एउटा बलियो नीति निर्माण गर्न म खोज्दैछु। म आफैलाई आफ्नै व्यवसायीहरूलाई एक आपसमा चाहिँ जुटाएर बाँधेर अगाडि लिएर हिँड्न खोज्दैछु। मैले जस्तो यहाँको कुरा गर्दाखेरि जोगबनी बजारमा दिनभरिमा 5औं 10औं 15 करोडको व्यापार हुँदाखेरि नेपाली बजारमा या विराटनगर बजारमा किन भइरहेको छैन, एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। हामी कहाँ चुकेका छौँ? मैले धेरै कुरा हेरिरहेको छ, नहेरेको कुरा होइन। नीतिगत कुराहरूमा 1-2वटा कुरा एकदमै सच्याउन जरुरी छ। जति अति आवश्यक वस्तु लाउने अनि खाने, कुन वस्तु लिन हामी जोगबनीमा हाम्रो बढी फुटफल छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यदि त्यही 2टा कुराको यदि ट्याक्समा हामीले यदि अलिकति पनि रिबेट गरेको खण्डमा हाम्रो सबै नागरिकहरूले सोधै यिनीहरू स्थानीय बजारमा चाहिँ सामान किन्नलाई आउँछन् भन्ने कुरा। तपाईँले यति भन्दाखेरि मैले अध्यक्ष जोडिसकेँ, ट्याक्सको कुरा गर्नु भयो। अझै पनि एकदमै लेम्यानको भाषामा भनौँ, सरल भाषामा भनौँ, एउटा उपभोक्ताहरूको भाषामा भनौँ, म अहिले पनि जोगबनी बजारमा म सस्तोमा सामान पाइरहेको छु अनि म किन विराटनगरको बजारमा सामान किन्नु? हो, यही कुरा हो, यही नीतिगत कुरा हो मेन। जबसम्म मैले नीतिगत कुरा र मैले चाहिँ मेरो भावनालाई मैले स्वदेशी वस्तु र स्वदेशमै मैले चाहिँ आफ्नो सामान किन्नुपर्छ भन्ने जुन नागरिकहरूमा जबसम्म भावना आउँदैन, त्यो भावनाको विकास पनि यहाँ जरुरी छ। त्यो भावनाको नि कमी छ। नीतिगत कुरामा ड्युटीको कुरा गर्दैछु मैले। हामीलाई चाहिने अति आवश्यक वस्तु जुन चाहिँ नि हामी त्यहाँनेरि नेपालमा ल्याउने बित्तिकै त्यो महँगो हुन्छ, करको कारणले हो। र खाने 2-3वटा आइटम यस्तो छ जुन करको कारणले यहाँ महँगो भइरहेछ। अब हामी के भन्दैछौँ राज्यले भने तपाईँको नीति परिवर्तन गर्नुहोस् र यी 5-10वटा जुन आइटम छन्, जुन अति आवश्यक वस्तु छ, मान्छेको हरेक बिहान दिउँसो बेलुका सधैँ काम लाग्छ र लाउने कुरा जुन हाम्रो मर्दा पर्दा पनि काम लाग्ने कुराहरू सहित लिएर चाहिँ यस्ता उत्पादित फेब्रिकहरू जसलाई चाहिँ हामीले
करको दायरालाई कम गर्ने बित्तिकै हाम्रो यिनीहरू स्थानीय बजार चाहिँ गुल्जार हुन्छ भन्ने हाम्रो बुझाइ हो। त तपाईले यति हाम्रो बुझाइ हो। हामी यसमा काम गर्दैछौँ। म यसमा अझै जोड्न चाहन्छु, मैले व्यवसायीहरूसँग अहिले नभेटेको होइन, मैले स्थानीय वस्तुगत सङ्गठनहरूसँग भेट्दैछु। मैले विद्युत सङ्गठनसँग भेटिसकेँ, इलेक्ट्रिक सङ्घसँग भेटिसकेँ, होटल सङ्घसँग भेटिसकेका छ, यसै गरी पेट्रोलियम व्यवसायसँग भेटिसकेका छ, यसै गरी चाहिँ ट्रान्सपोर्ट व्यवसायसँग भेटिसकेका छ, धेरै वस्तुगत सङ्गठनहरूसँग भेटिसकेका छ। उहाँहरूको चाहिँ पदाधिकारीबाट, सदस्यबाट, जोबाट मैले फिडब्याक लिन सक्छु, मेरो जोसँग टच उहाँबाट लिइरहेछ। समस्याहरू नबुझेको होइन, खालि पब्लिकली मात्र म नगएको। किन नगएको भनेर भन्दा अहिले मलाई काम गर्नु छ। यो सँगसँगै अरू प्रमुख मुद्दाहरू पनि छ जुन 4-5वटासम्म आउने बित्तिकै देखेको मुद्दा, त्यो मुद्दामा म काम गर्दैछु। पहिलो मुद्दा नै हो मिरगञ्ज पुलको कारणले गर्दाखेरि अलिकति म भेट्न नपाएको। म चाँडै पनि लाग्छ मिरगञ्ज पुलको सवालतिर हामी पनि पुग्छौँ। मेरो फेरि पनि तपाईँको केही प्रश्न मैले अलिक म बरालिए जस्तो लाग्यो मलाई। तपाईले भन्नुभयो ती 5-7 वटा सामानहरूको नीतिगत तपाईले यदि करको दायरा घटाइयो भने नेपालमै पनि सस्तो पाइन्छ, विराटनगरमा पनि सस्तो किन्न सक्छौँ वा अरू अन्य ठाउँ पनि सस्तो किन्न सक्छौँ। तर सरकारले फेरि पनि ती नै सामानहरू वस्तुहरू धेरै बिक्री हुन्छ, त्यसैबाट धेरै राजस्व आउँछ सरकारलाई, त्यसैबाट नै राजस्वले गर्दाखेरि सरकार चल्न सक्छ भनेर अर्को यो कन्टेक्स्टबाट पनि हेर्न सकिन्छ नि। होइन, यही हिसाब हामी राज्यले बुझाउन गइरहेको छु। दिनभरिमा चाहिँ हाम्रो यो 4-5-6-8 यसरी त हेर्दाखेरि 11-12वटा नाकाहरू छ। यी करोडौँ रुपियाँको पर्चेजिङ हामी नेपालीहरू भारत सीमामा गएर हामी किनेर ल्याइरहेको छ। राजस्व तपाईँहरूलाई त कहाँ उठेको छ, यही त सम्झाउँदैछु हामीलाई। करोडौँ रुपियाँको 15-20 करोड रुपियाँको चाहिँ हुँदाखेरि त्यसमा कमसेकम 1.5 करोड रुपियाँ त आउँछ, 10% भए पनि तपाईँले यो ट्याक्सको टेरिफलाई यति गर्नुभएको खण्डमा तपाईँले सेम पैसा जुन यत्तिकै आइरहेको छ त्यो तपाईँले सेम पैसा पाउनुहुन्छ र अझै बढी पाउनुहुन्छ भनेर यही कुराको हामी चाहिँ सम्झाइ बुझाइ र हिसाब बताउन गइरहेको छौँ। हामीले बताइरहेको छौँ, सम्बन्धित निकायहरूमा हामीले चिठी पठाइसकेका छौँ। करोडौँ रुपियाँ चाहिँ राज्यलाई चाहिँ यसरी यो रेभिन्यू प्राप्त हुन्छ भने हामीले बताइसकेका छ। खालि राज्यले के भन्दाखेरि कहाँनिर अल्झिरहेको छ भन्ने कुरा हो। नीति निर्माण गर्ने ब्युरोक्रेट्स, त्यसमा चाहिँ सहकार्यको रूपमा राजनीतिक कर्मी, राज्य सञ्चालनमा रहनुभएका सरकार, यो सबैजनाको एउटा चाहिँ टिमले काम गर्नुपर्छ। समय यहाँ दिइरहनुपर्छ। समय उहाँहरूको अन्त गइरहेछ जस्तो लाग्छ मलाई। देशको इकोनोमीमा उहाँहरू जुन एउटा 3जनाले मिलेर देशको इकोनोमीलाई स्ट्रङ बनाउनु पर्ने हो त्यतातिर नगएर अल्मलिरहेको अवस्था बुझ्छु मैले। त्यस कारणले ढिलो भइरहेछ। म अब अर्को प्रसङ्गतिर लान खोजेको एक एक गरी म आज क्रमशः तपाईँ मेरा केही प्रश्नहरू छ, जवाफ दिनु होला तपाईँले। पछिल्लो समय अब स्थानीय चुनाव आउँदैछ। जेठ 4 गते एउटा टेन्टेटिभ अब चुनावको मिति नै एक किसिमले घोषणा गरिसकेको छ। मोरङका व्यापारीहरूलाई एउटा के त्रास छ भने, के डर छ भने फेरि चुनाव आउँदैछ, फेरि राजनीतिक आतङ्क बढ्छ, फेरि चन्दा दिनुपर्छ, यसले गर्दाखेरि त बर्बादै भयो। बरु चाहिँ होस् यो चुनावको बेला बरु हामी बाहिर गएर बस्छौँ भन्ने एउटा जुन समस्या छ, यसले गर्दाखेरि व्यापारीहरूलाई जुन किसिमले एउटा त्रास छ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला? व्यापारीको त्रास हेर्नु, यो अब 5 वर्षमा चुनाव आउने हो, यो त्रास यो भयो एकदम ठिक छ। व्यवसाय नभएको स्थिति छ देशमा, चाहिँ एकदम देशको अर्थतन्त्र डामाडोल भएको अवस्था छ। यो अवस्थामा फेरि चुनाव, अर्को राज्यलाई एउटा व्ययभार पनि बढ्ने र यसले गर्दाखेरि विकास बजेटमा गरिनुपर्ने खर्च चाहिँ अब यतातिर खर्च गरिन्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्र अझै धाराशायी हुने स्थिति हुन्छ। अब यसलाई चाहिँ वास्तवमा भन्ने हो भनेदेखि राज्यले नै बुझिसक्नुपर्ने। राज्यको आफ्नो मेरो प्रश्न के छ भने तपाईँले राजनीतिक दलहरूले व्यापारीहरूलाई चन्दाको लागि कतिको आतङ्क गर्छन्? पक्का पनि गर्छन्, नगर्ने होइन। तर यसमा यस्तो छ नि, तपाईँको जसरी भन्नु पनि जोड्नु पनि यहाँबाट जाने एउटा उपाय त्यो पनि हुन्छ, साइलेन्टली यहाँबाट निस्किने। त्यो 2010 दिनको एउटा बाटो छ नि त हामीसँग, हामीले बनाइसकेका छौँ, देखिसकेका छौँ हामीले। यो पनि यो बाटो अपनाउन पनि सकिन्छ। अर्को प्रश्न के छ भने तपाईँहरूले जस्तै तपाईँहरू व्यापारीहरू वा तपाईँहरूका सङ्घहरू मिलेर ती राजनीतिक दलहरूसँग बसेर हामीलाई यतिसम्म त्रास नदिदिनुहोस्, हामीलाई चाहिँ व्यापार गर्ने वातावरण दिनुहोस्, लकडाउनले मारिसकेका छौँ हामीहरू, अझ पनि हामीलाई बाँच्ने अवस्था दिनुहोस् भनेर तपाईँले राजनीतिक दलका नेता कार्यकर्ताहरूले बुझाउन मिल्छ नि त? कुनै चिज कस्तो हुन्छ भने व्यवसायीहरू एउटा यस्तो जात या धर्म जे पनि मानेर अगाडि बढोस्, त्यो लाइनमा व्यवसायीहरू अगाडि बढ्दैनन्, पक्का पनि बढ्दैनन्। किनभने कुनै चिजको
चाहिँ जुन चिजमा अगाडिका बाटाहरू अलिकति आफू एक्सपोज हुने काम कसैले पनि गर्दैन यस्तो चिजहरूमा। अनि त्यस कारणले यो चिज अलिकति सम्भव छ जस्तो मलाई लाग्दैन। यो चिजको सट्टामा बरु हामी चाहिँ समय भनेको खर्चिने बरु व्यवसाय हक हितको लागि कुरा गर्दाखेरि या विकासका मुद्दाहरू उठाउँदाखेरि त्यसैमा समय खर्च गर्छन् व्यवसायीहरूले, यो मुद्दामा खर्च गर्दैनन्। अब म लाग्छु फेरि अब नीतिगत केही आर्थिक देशको व्यवहारतिर म लाग्न खोजेको हुँ। पछिल्लो समय अर्थमन्त्री जनार्दन शर्मा आइसकेपछि तत्कालीन समयमा होइन यो मन्त्री आएपछि देशमा कायापलट हुन्छ, अब चाहिँ आर्थिक उन्नति हुन्छ भन्ने एउटातिर गयो। तर डेटालाई हेर्ने हो भने, आर्थिक अवस्थालाई हेर्ने हो भने अझै पनि व्यापारीहरूको लगानी घट्दैछ हैन। कुनै पनि कुरामा लगानी लाउनलाई हिचकिचाउँदैछन्। यो सरकार अझै पनि नटिक्ला गर्दाखेरि व्यापारहरू फेरि चौपट हुन्छन् कि फेरि बर्बाद हुन्छन् कि भन्ने त्रास छ। यस विषयमा तपाईँले कसरी हेर्दै हुनुहुन्छ आर्थिक अवस्थालाई, देशको आर्थिक अवस्थालाई? मैले पनि जब अर्थमन्त्री जनार्दन शर्मा यहीँ विराटनगरमा मोरम व्यापार समूहमा पनि आउनुभएको थियो, अनि आउँदाखेरि उहाँका कुरा सुन्दा, उहाँका नीतिहरूलाई हेर्ने तरिका हेर्दा हाम्रो मनोबल उच्च थियो। अनि उहाँ नो डाउट उहाँ डाइनामिक हुनुहुन्छ, देशको लागि केही गर्ने विचार राख्नु भएको छ। तर के हुँदो रहेछ भन्ने हेर्दैछु मैले कि राजनीति हो। आखिरी सरकारमा हुने राजनीतिकर्मीबाट चाहिँ आफ्नो सरकार जोगाउनमा मात्रै समय खर्चेको, विपक्षीमा रहेको राजनीतिकर्मीले चाहिँ अब यो सत्ता फेरि आफूसँग कसरी आउँछ भनेर मात्र समय खर्चेको अवस्थाको रिजल्ट हो यो भन्छु मैले। यो चिजमा बिचमा रहनुभएको ब्युरोक्रेट्स अल्मलिरहेको, पुरानो मन्त्री जाँदै गर्दाखेरि नयाँ मन्त्रीको स्वागतमा अल्मलिरहेको, पुरानो सरकार जाँदै गर्दाखेरि नयाँ सरकारलाई निहालिरहने अवस्थालाई पर्खिरहेको देख्दैछु मैले। गर्दाखेरि हामी सबैजना अल्मलिरहेको छौँ वास्तवमा अहिलेको डेटमा हेर्दाखेरि। यसको फाइदा केही व्यक्तिहरू, केही घराना, केही उद्योगपति, 10-20 जना उद्योगपतिहरूले उठाइ पनि रहेको, यो हाम्रो बुझाइ हो। यो भइ पनि रहेको छ नेपालमा। त्यसकारणले गर्दाखेरि अब यो जबसम्म चाहिँ यो सोचाइलाई हामी परिवर्तन गर्दैनौँ, मलाई देशको हामी राजनीतिकर्मीमा के आउनु पर्यो भने मेरो पार्टी, मेरो सरकार भन्दा पहिले यो देशको इकोनोमी हो है भन्ने कुरा जबसम्म बुझाइ हुँदैन, यो बुझाइ कोमा आउनु पर्यो? सरकारमा आउनु पर्यो, विपक्षीमा आउनु पर्यो र ब्युरोक्रेट्समा आउनु पर्यो। देशको इकोनोमी नै को लागि म यो चुनावमा जितेर आएको छु। म जुन बाचा गरेको छु, मैले मेरो देशको नागरिकलाई जतिवटा बाचा गरेको छु त्यो बाचा मैले देशको इकोनोमीलाई स्ट्रङ गरेपछि सबै बाचा पुरा हुन्छन्। मैले एउटा वृद्ध व्यक्तिलाई 5,000 4,000 दिएको ठाउँमा अर्को सरकार आएर 5,000 दिने, अर्को सरकार आएर 6,000 दिने, यो गरिरहनु पर्दैन। यो देशको नागरिक हात थाप्नको लागि नागरिक भएको होइन। यो दिन वास्तवमा हाम्रो नआओस् भन्ने चाहन्छु मैले कि हाम्रा वृद्ध वृद्धाले त्यो पैसा जरुरतै नहोस्। देशको इकोनोमी यति बलियो बनाइदियोस् कि त्यो चिजको आवश्यकता नरहोस् र सबैजनाले त्यसमा जुटौँ भन्छु म। हैन, अहिलेको अवस्थामा अर्थमन्त्री जनार्दन शर्मा आइसकेपछि तपाईहरू अर्थात् व्यापारीहरू, मैले तपाईहरूलाई भन्दाखेरि व्यापारीहरू भनौँ, कुनै पनि व्यापारमा लगानी लाउँदाखेरि सन्तुष्ट छन् जस्तो लागिरहेको छ तपाईँलाई यो गठबन्धन सरकारमा? मैले त अघि जोडेँ नि त, हामी कस्तो भन्दाखेरि हामी अहिलेको राष्ट्र यो अर्थमन्त्री भनिरहनु हुँदाखेरि देशको अर्थतन्त्रको नीतिमा जोडिन्छ यो कुरा। कुनै पनि व्यवसाय आउनुभन्दा अगाडि अहिले हेर्नु, टर्नओभरको तपाईँको 20% मात्रै लोन दिन्छु है भनेर नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर जारी गरिदियो। अहिले हिजो अस्ति भर्खर के भन्यो, 7 लाख रुपियाँको जे ट्रान्जेक्सन छ त्यसको सबै चाहिँ खाता बही झिकाऊ भनेर अर्को कुरा गरिदियो, क्यासको। अब अर्को कुरा जोड्न चाहन्छु, मैले भने नि 10-20 जना घरानाहरूलाई चाहिँ राज्य, नेपाल राष्ट्र ब्याङ्क सबैले चाहिँ एउटा सहकार्य भूमिका जस्तो गरेर पो राज्य हिँडेको जस्तो देखिरहेछ। मैले ब्याङ्कसँग 10 करोड रुपियाँ ऋण लिइरहँदा या केही चिज सामान 10 करोडको या 1 करोडको मैले मगाइरहँदा उसले मलाई 1 करोड दिँदाखेरि उसले मसँग 10%, 11%, 12% ब्याज लिन्छ। माथिबाट ब्याङ्कले अहिले के भन्दा तिमीले 10% एक्स्ट्रा जम्मा गर्नुपर्छ भन्दैछ। मैले यो साधारण नागरिकले बुझ्ने भाषामा बोल्दैछु है अहिले मैले। हामीले एलसी खोल्दा हामीले मार्जिन दिनुपर्ने जुन 10% हो ऊ निर्ब्याजी महिनौसम्म राख्छ। त्यो उसले दिएको पैसा हो, उसले दिएको पैसालाई, लोनलाई ब्याज जुन हामी तिरिरहेको छौँ, उसले चाहिँ निर्ब्याजी हाम्रो पैसा राख्ने
यो जुन खेल छ नि यो सबै खेलले यस्ता खालका नीतिहरूले गर्दाखेरि यो सबै चिजको समस्या आइरहेको बुझाइ छ हाम्रो। अब म फेरि पनि अर्को प्रसङ्गतिर लाग्न खोजेको, मिरगञ्ज पुलतिर जान खोजेको मैले हो। तपाईँहरूको तस्बिरहरू पनि विभिन्न सामाजिक सञ्जालमा पनि मैले चाहिँ केही समाचारहरू हेरेको छु। पटना नै गएर यस विषयमा समस्या समाधान हेतु तपाईँहरूले लागिरहनु भएको छ। अझै पनि दीर्घकालीन रूपमा मिरगञ्ज पुल बन्छ जस्तो लागिरहेको अवस्था छैन। यसो सर्फेसली हेरिरहँदाखेरि तपाईँहरूले यसलाई अझै सशक्त रूपमा यो समस्यालाई समाधान गर्नलाई के गर्दै हुनुहुन्छ? हामीले यो अहिले मोरम व्यापार सङ्घको अहिले मैले अध्यक्ष भइसकेपछि आज 8वाँ दिन हो। धेरै दिन पनि भएको छैन। मैले धेरै यो बिचमा चाहिँ एउटा जब कुन चिजमा टुङ्गो लाग्छ भनेर अगाडि बढिरहेको छु, 3-4वटा मुद्दा लिएर अगाडि बढिरहेको छु। त्योमध्ये प्रमुख मुद्दा एउटा मिरगञ्ज पुल हो। मैले यसमा धेरै एक्सर्साइज गरेँ। यसको गुत्ती जुन गाँठो हो नि त्यो गाँठोमा म पुगिसकेँ। अब मैले तपाईँको अरियाको डिएमज्यूलाई भेटेँ तलबाट। यहाँ लोकलमा त धेरैजनासँग भेटिसकेँ मैले। धेरैजना भेट्दा काम नहुने भयो भनेर अस्तिको दिन म अरिया पुगेर डिएमज्यूलाई भेटेँ। त्यहाँ अन्य अधिकारीहरूलाई पनि भेटेँ मैले। अनि एसपी साहबलाई, सुप्रिन्टेन्डेन्ट पुलिस उहाँलाई पनि भेटेँ। त्यसपछि हिजो गएँ म बिहानै पटना गएँ। पटना गएर उहाँले बोलाउनु भएको थियो मन्त्रीज्यूले, आलोक रञ्जन झा हुनुहुन्छ मन्त्रीज्यू। यो उहाँहरूको जुनसुकै मन्त्रालय भए पनि के हुँदो रहेछ, यो पुरै अररिया इन्क्लुडिङ मिरगञ्जको एरिया यो सबै जोगमनी उहाँहरूको अन्डरमा आउँदो रहेछ। यानि कि उहाँ त्यो चिजको लागि सर्वेसर भयो। अनि त्यो गुत्ती भेटेपछि म उहाँसँग चाहिँ भेट्न भनेर उहाँको बुलामा म गएँ। उहाँले स्ट्रङली यो चिजलाई बुझ्नु भएको छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले योभन्दा अगाडिको 2 दिन अगाडिसम्मको मेरो यो विषयमा बोल्ने भाषा जे थियो ठ्याक्कै मैले त्यही पाएँ। म के भन्दै थिएँ भने हामीसँग भारतसँग यो कुरा राख्ने हाम्रो सम्बन्धको विकास एकदमै कमजोर रहेछ। यो जुन कमजोरी छ यसलाई बलियो बनाउनु पर्छ भनेको थिएँ। मैले ठ्याक्कै त्यही कुरा पाएँ। अरू कुरा मैले इच्छा शक्ति जोडेको थिएँ मैले। हामीले चाहिँ भारतसँग यो राष्ट्रको नेपाल सरकारले चाहिँ मिरगञ्ज पुल हाम्रो प्रमुख दायित्व हो, जिम्मेवारी हो, यो बनाउनको लागि पहल गर्नुपर्छ भन्ने कुरा प्रमुख मुद्दामा नरहेको भन्ने मैले भनिरहेको थिएँ। ठ्याक्कै मैले त्यही पाएँ। त्यहाँको बुदाहरू उहाँहरू अननोन त होइन, उहाँलाई जानकारीमा छ, तर उहाँले प्रमुखको हिसाबले यसलाई अलिकति नहेरेको अवस्था मैले पक्का पनि पाएँ। म पुगेपछि त्यो चिजको झल्को आयो र मैले धेरै ठुलो प्रेसर गरेँ। उहाँलाई निम्तो पनि दिएको छ मैले, उहाँलाई स्थल निरीक्षणको लागि भनेको छ। म उहाँसँग करिबन 1 घन्टा मिटिङ गरेँ। त्यही बिचमा चाहिँ उहाँले यतातिरको जति पनि हो सर्कुलर गर्नुपर्ने सबलाई एकदम यो मिरगञ्ज पुल चाहिँ 15 दिनभित्र बनाइसक्छु भनेर उहाँले मलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। मलाई विश्वास छ यो कुरा हुन सक्छ भनेर। त्यसकारण मैले अहिले भने नि म अहिले काम चाहिँ नि यो गुत्ती यो गाँठो खुलाउनतिर लागिरहेको छु। हामी कहाँ अल्झिरहेको छ भन्ने कुरा हो, त्यो पकडमा पुग्न खोज्दैछु। म यो मिरगञ्ज पुलको ठाउँमा पुगेँ। अब मलाई विश्वास छ यो मिरगञ्ज पुल बनेर छोड्छ। मैले 3टा एजेन्डा लिएर गएको थिएँ। मैले के भने जोगबनी कुर्साकाटा अररियाको जुन बाटो छ यसलाई 30 मेट्रिक टन आउन र जान एलाउ गरिदिनु, एउटा कुरा भने। अर्को कुरा जुन नयाँ मिरगञ्ज पुल छ त्यसमा चाहिँ एकतर्फा भए पनि, एकतर्फा मतलब 1 लेन भए पनि आउन र जान ठुलो भेहिकलको त्यहाँनेर एउटा चाहिँ अस्थायी बाटो निर्माण गरिदिनु भनेको थिएँ मैले। अर्को तेस्रो कुरा थियो मेरो, जुन मिरगञ्ज पुल पुरानो छ त्यसलाई यथाशीघ्र बनाइपाउँ भने, मर्मत गराइपाउँ भनेको थिएँ। यो 3टै मुद्दामा उहाँहरू अगाडि बढिसक्नु भएको छ। म भर्खरै अहिले कुरा गरिरहँदा एकछिन अगाडि मैले मेरो डिएमसँग कुरा भए फेरि अररिया उहाँलाई मैले भोलिको लागि निम्तो गरिसकेँ। भोलि बिहान 12 बजे उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग मेरो मिटिङ छ। फेरि त्यसपछि एसडिओ फारबिसगञ्ज बस्नुहुन्छ। यो ठाउँमा आज 1 महिना हुँदा कोही पनि पुगेर मैले अझै यहाँ यो ठाउँमा पुगेर त्यो चिज कम्प्लिट गर्न खोजेँ हो। अध्यक्ष मैले यहाँ के जोड्न खोजेको भने म कार्यक्रमको अन्तिम चरणतिर पनि छु, यहाँको समयलाई पनि ख्याल गर्दै। अध्यक्ष तपाईँले यी सबै कुरा भनिरहँदाखेरि जायज छ, मैले माने हैन। तर मेरो पनि फेरि के मुद्दा छ भने यी कुराहरू अध्यक्षले गर्नुभन्दा पनि नि स्थानीय सरकारले, यहाँको प्रशासनले लाग्नुपर्ने हो। यो यहाँको प्रशासनले गर्ने कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ। मैले अघि पनि जोडे एउटा देशको चाहिँ सम्बन्धको कुरा गरेँ मैले। देशले आफ्नो काम गर्दा या नागरिक व्यवसायीहरूको समस्या समाधान गर्दाखेरि कुन तरिकाले उत्रिनुपर्छ राज्य सरकार र ब्युरोक्रेट्स भन्ने एउटा कुरा राखेँ मैले।
त्यसपछि अर्को एउटा महत्त्वपूर्ण म कुरा थोरै जोड्न चाहन्छु। यदि यो देशका जुन दिन भन्छु मैले, जुन दिन नाङ्लो थापेर आफ्नो परिवारको गुजारा गर्ने व्यवसायदेखि, एउटा पान पसलदेखि, एउटा सानो चकलेट र बिस्कुट बेचिरहेको एउटा किराना दोकानदेखि, एउटा हार्डवेयर पसलदेखि, जुन यो लेभलको व्यवसायीहरूले पनि यदि थाहा पाउँछ नि जुन दिन कि म चिया पसल खोल्दैछु तर मैले मेरो परिवारको पेट पाल्न सकिरहेको छैन, मैले यत्रो हार्डवेयर पसल गरिरहेको छु तर मैले मेरो परिवारलाई पाल्न सकेको छैन, मैले पढाउने मसँग पैसा छैन, नाङ्लोमा सामान बेचिरहेको छु, मेरो एउटा बच्चालाई मैले स्कुल पठाउन सकिरहेको छैन, यो किन भन्ने कुरा जुन दिन यो देशको नागरिकले या व्यवसायले बुझ्छ नि त्यतिखेर पक्का पनि अलिकति हामी सबैको लागि शरम हुन्छ भन्छु मैले। यो र सरकारको लागि पनि शरम हो, नेपाल राष्ट्र बैङ्कको लागि शरम हो, विपक्षीको लागि पनि शरम हो भन्छु मैले। म किन भन्छु भने यो तीनैजनाको जुन दायित्व र जिम्मेवारी, यो तीनैजना आफ्नो जिम्मेवारी पुरा नगरेको हुनाले त्यो एउटा नाङ्लोमा सामान राखेर बेच्नेले पनि आफ्नो परिवार पाल्न सकेन, एउटा हार्डवेयर पसल गरेर पनि उसले परिवार पाल्न सकेन, उसले एउटा टेम्पो चलाएर पनि उसले आफ्नो परिवार पाल्न सकेका छैन। अलिकति त्यो लेभलभन्दा अलिकति माथि जाँदाखेरि एउटा गाडी चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाएर बस्ने एउटा ट्रकवालाले आफ्नो परिवार पाल्न पाएको छैन, बसवालाले पाएको छैन, एउटा सानो होटल जसले गरिरहेको छ उसले गर्न सक्दैन। मात्र यति कारणले हो कि जो सरकारमा छ उसले बलियो नीति नबनाइदिएर, उसले आफ्नो विकासको बजेट जुन हो त्यो समयमा खर्च नगरिदिएर त्यो पैसा त्यो जनताहरूसँग, त्यो ग्राहकसँग, त्यो नागरिकसँग नपुग्नको कारणले भएको हो। राज्य सत्ता सञ्चालन गरिरहनेले आफ्नो खालि सरकार बचाउमा र केही देशका यस्ता मुद्दा जुन देशको लागि जरुरत त होला तर धेरै समय खर्च नगर्नु पर्ने अवस्थामा पनि त्यसमा खर्च गरिरहेको कारण र विपक्षीले त्यो त्यति गरिरहँदा पनि आफ्नो भूमिका जुन हुनुपर्ने देशको इकोनोमीको लागि त्यसमा खर्च नगरिरहेको, ब्युरोक्रेसीले पनि देशको इकोनोमीलाई बलियो बनाउनलाई आफ्नो समय खर्च नगरिरहेको, सरकार त मैले भनि नै हालेँ देशको इकोनोमीलाई स्ट्रङ बनाउन खर्च नगरिरहेको अवस्थाको कारणले ती सबै साना मध्यम व्यवसायहरूको आफ्नो गुजारा, आफ्नो परिवार पाल्न नसकेको अवस्था यी तीन व्यक्तिको कारणले जुन दिन थाहा पाउँछ नि त्यो दिन वास्तवमा अब यहाँनिर भन्दा अलिकति अब कस्तो लाग्ला आफ्नो ठाउँमा छ कि हामी संविधान मिचेको र संविधानको प्रयोग एउटाले बढी गर्यो भनेर समय खर्चिरहेकोमा जुन दिन थाहा पाउँछन् कि जनताले, नागरिकले कि यो कारणले पो म गरिब भएको रहेछु, यो कारणले पो आज मेरो चाहिँ के भन्दाखेरि जुन दोकान छ, जुन व्यवसाय छ 20 वर्षदेखि यही अवस्थामा रहेछ, यो तीन व्यक्ति जिम्मेवार छन्। जुन थाहा पाउँछन् देशमा चाहिँ अर्कै कुरा हुन्छ, एउटा मात्र कुरा हुन्छ, एमसीसी को कुरा उठाउने 2-4-10 जना हुनु होला, अलिकति पोलिटिसियन हुनु होला, अनि त्यसपछि ब्युरोक्रेट्स अलिकति बस्नु होला यहाँनिर, अनि सरकार चलाउनलाई त्यो सिंहदरबार रहला। पक्का पनि नागरिक र व्यवसाय यो देशमा रहँदैन भन्ने मेरो बुझाइ हो र यही मुद्दालाई उठाएर म अगाडि बढी नै रहनेछु। मैले आफ्नो प्रतिबद्धता पनि भनेको छ, मैले व्यवसायीहरूको हकहितको संरक्षणका लागि लड्ने हो। साथमा चाहिँ हामी यसको लागि मात्र नलडेर हामी सामाजिक पनि छौँ र विकासका मुद्दाहरू जब सरकारले चाहिँ यस्ता खालका नीतिहरूमा चाहिँ काम गरि नरहँदाखेरि या नीति बलियो नबनाएर विकासका मुद्दा अहिले पनि जोडे नि मैले मिरगञ्ज पुल चाहिँ एउटा व्यवसायिक सङ्गठनले चाहिँ त्यहाँसम्म पुगेर काम गराउँदाखेरि राज्य सरकार कहाँ छ, उसको सम्बन्ध कुन ठाउँमा छ, उसको इच्छा शक्ति व्यवसायी र नागरिकको लागि यो एउटा कुरा नागरिकले पनि एउटा कुरा बुझ्न के जरुरी छ भने नि हामी यति कराइरहँदा बोलिरहँदा यो व्यवसायले आफ्नो लागि बोलेको भन्ने बुझाइ होला, तर गलत हो भन्छु मैले। हामीले नागरिकको लागि बोलिरहेछौँ। यहाँनिर हाम्रो मिरगञ्ज पुल त्यहाँ नबनिरहँदा कुन इम्प्याक्ट पर्छ भन्ने कुरा हो। डेढी ब्याङ्कले हरेक सामानको रेट बढेको अवस्था हो, यानि कि तपाईँ हामी नागरिक
चाहिँ एउटा प्रडक्ट म यदि उत्पादन गर्छु भने म हजारौं आइटम त म किन्छु, म पनि एउटा ग्राहक हो, मेरो लागि पनि त्यो 1.5 किलो कस्टिङ बढिरहेको अवस्था हो। त्यसकारणले हामी नागरिकको नै 1.5 किलो एक्स्ट्रा खर्ची भइरहेछ। त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी यही 3 जना हुन्, इन्क्लुडिङ नेपाल राष्ट्र बैंक। म भन्छु अझै 4 जना छन्। नेपाल राष्ट्र बैंकले यो देशको 10-20 वटा घरानाको लागि काम गरिरहेको अवस्था छ। हामीले यो चीजलाई तोड्न जरुरी छ। जबसम्म हामीले तोड्दैनौं, जबसम्म यो चीजको बुझाइ हामीमा चाहिँ रहँदैन, तबसम्म हामी उस आवाज पनि उठाउन सक्दैनौं। आज मेरो बुझाइ यो व्यक्तिले गर्दाखेरि यो 4 वटा चाहिँ चीजले गर्दाखेरि हाम्रो यो अवस्था आएको। जब मेरो बुझाइ पनि क्लियर छ भनेदेखि पक्का पनि यो आवाज म पक्का पनि उठाइ नै रहनेछु। जबसम्म हाम्रो मुद्दाहरू सम्बोधन हुँदा हामी पक्का नै उठाइरहनेछु। थ्यांक यू भेरी मच, मलाई 2 शब्द बोल्ने मौका दिनुभयो। मेरो भोइस चाहिँ आम नागरिक त्यसपछि व्यवसायीहरुमा जाने मौका दिनु, त्यसको लागि चाहिँ सोनुजी इन्क्लुडिङ तपाई अनलाइन न्यूज खबरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।